जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। भायनेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। कम्युनिटी पार्टनर नेपाली पात्रो। दर्शकबिन नमस्कार। समाजमा रहेका त्यस्ता उदाने व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवनयात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवनयात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? वायनेट र वाया टिभीको साथले पाइयो। हजुर, अब पावर अप योर परफॉर्मेंस विद द बेस्ट वैल्यू इंटरनेट एंड टीवी सर्विस इन टाउन। 200 Mbps स्मूथ एंड फास्ट अल्ट्रा 5 पाउनुहोस् मात्र रु 999 मा र 175 प्लस च्यानल सहितको फीचरफुल वाया टीवी मात्र रु 150 मा। इंटरनेट ओन्ली र टीवी सहितको अन्य प्याक पनि उपलब्ध छ। अल्ट्रा 5, अल्ट्रा परफॉर्मेंस, अल्ट्रा वैल्यू। दर्शकबिन भक्तपुरमा जन्मिनुभएका मणिराम गेलाल सुरुमा इन्जिनियरबाट आफ्नो निजामती सेवाको यात्रा सुरु गर्नुभएको हो। अहिले निजामती सेवामा काम गर्न थाल्नुभएको 28 वर्ष बितिसकेको छ। 28 वर्षको दौरानमा उहाँले विभिन्न जिल्लामा विकासका गतिविधिहरूमा सहभागी हुँदै आफ्नो यात्रा अगाडि बढाउँदै हाल सहरी विकास मन्त्रालयमा सचिवको रूपमा काम गर्दै आउनु भएको छ। अब हेरौँ मणिराम गेलालसँग गरिएको यो कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँले निजामती सेवामा कहिलेदेखि आफ्नो सेवा अगाडि बढाउनु भयो? 2052 साल वैशाख 26 गतेको निर्णय अनुसार मैले निजामती सेवाको इन्जिनियरिङ समूहमा जागिरी जीवनको सुरुवात गरेँ र सुरुवातमा मैले तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गत विभिन्न जिल्ला विकास समितिमा रहेको कृषि सडक शाखामा काम गरेँ। पछि कृषि सडक लगायत अन्य स्थानीय पूर्वाधारहरूको कार्यक्रम सञ्चालन गर्नको लागि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग भनेर डोलीडारको स्थापना भयो, त्यति बेलाको स्थानीय विकास मन्त्रालय अन्तर्गत। र त्यहाँ जनरल उपसमूहको इन्जिनियरको हैसियतले मेरो सेवा मैले विभिन्न जिल्लामा गरेँ। त्यो क्रममा जिल्ला विकास समितिको कार्यालय बैतडी, जिल्ला विकास समितिको कार्यालय गोर्खा, जिल्ला विकास समितिको कार्यालय भक्तपुर, महोत्तरीमा काम गरेँ। र पछि जिल्ला पूर्वाधार विकास कार्यालय, जिल्ला प्राविधिक कार्यालय भनेर अनि जिल्ला विकास समितिलाई यो स्थानीय पूर्वाधार निर्माणमा प्राविधिक सहयोग पुर्याउन डोलीडार अन्तर्गत त्यो कार्यालयको स्थापना भएको थियो, डिटिओ भनेर, जिल्ला प्राविधिक कार्यालय। त्यो अन्तर्गत म इन्जिनियर र सिनियर डिभिजनल इन्जिनियरमा काम गरेँ। 16 वर्ष मैले जनरल उपसमूह अन्तर्गत रहेर इन्जिनियर र सिडीमा काम गरेँ। पछि 2067 साल फागुन 11 गते लोकसेवा आयोगको आन्तरिक तर्फको प्रतिस्पर्धात्मक परीक्षामा मैले बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहबाट यता सहरी विकास मन्त्रालयमा आएँ। त्यति बेला सहरी विकास मन्त्रालय थिएन, सहरी विकास मन्त्रालय 69 सालमा मात्रै स्थापना भएको, भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गतै थियो सहरी विकास तथा भवन निर्माण विभाग। र त्यहाँ मैले प्रथम श्रेणीको सुपरिन्टेन्डेन्ट इन्जिनियर भएर यतातिर आएँ। र त्यो क्रममा मैले
सङ्घीय त्यति बेला विशेष भवन निर्माण सम्भार डिभिजन कार्यालय भनेर थियो, त्यहाँको कार्यालय प्रमुख अनि एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित आयोजनाको आयोजना प्रमुख अनि उपमहानिर्देशक हुँदै 2.5 वर्ष करिबन म सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक भएर काम गरेँ। 2077 साल मङ्सिर 25 गते नेपाल सरकारको निर्णयअनुसार म राजपत्रांकित विशिष्ट श्रेणीमा सचिवको रूपमा बढुवा भएर विभिन्न मन्त्रालय अन्तर्गत रहेर काम गरेँ। 28 वर्ष निजामती सेवामा पुरा गरेर यहाँले यहाँसम्म आइपुग्नु भएको छ, सचिवको स्तरमा हुनुहुन्छ। यहाँको सुरुवाती पढाइ कहाँ पढ्नुभयो, पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि कहाँ जन्मिनुभयो, कसरी शिक्षा दीक्षा त्यति बेला भयो यहाँको? म भक्तपुर जिल्लाको चाँगुनारायण, त्यति बेलाको झौखेल गाउँ विकास समिति, अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 3 गेलाल गाउँमा विक्रमसम्म 2023 सालमा जन्मेको। मैले स्थानीय चाँगुनारायण माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेँ, त्यसपछि त्रिचन्द्र कलेजबाट आइएससी गरेँ। कोलम्बो प्लान अन्तर्गत शिक्षा मन्त्रालयको छात्रवृत्ति प्राप्त गरेर कोलम्बो प्लान अन्तर्गत मैले भारतको उडिसा राज्य स्थित रिजनल इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेँ र नेपालमा आएर काम सुरु गरिसकेपछि बिचमा नेपाल इन्जिनियरिङ कलेज पोखरा विश्वविद्यालय अन्तर्गत नेपाल इन्जिनियरिङ कलेजबाट निर्माण व्यवस्थापनमा स्नातकोत्तर मास्टर्स गरेँ मैले कन्स्ट्रक्सन म्यानेजमेन्टमा। स्कुल जाँदा कस्ता थिए ती दिनहरू, त्यो बाल्यकाललाई कसरी सम्झिन्छ? कतिजनाको परिवार थियो, कसरी गुजारा चल्थ्यो? मेरो सानो परिवार थियो, मेरो बुवा सानैमा बित्नु भएको, आमाको संरक्षकत्वमा हाम्रो शिक्षा दीक्षा भयो, मेरो एकजना भाइ एकजना दिदी हुनुहुन्थ्यो। अब अहिले शिक्षाको त्यति बेला निजी विद्यालयहरूको त्यति धेरै चलपल थिएन, सार्वजनिक विद्यालय नै हो मैले पढेको। विद्यालयमा अब गाउँकै विद्यालय पनि गाउँमै थियो, म जन्मेको पनि गाउँमै, गाउँले परिवेशमा। मैले एसएलसी उत्तीर्ण गरिसकेपछि मात्रै त्रिचन्द्र कलेजमा जोइन गरेको हुँ। विद्यालयमा त्यति बेला हामीले पढ्ने बेलामा अहिलेको भन्दा अलिकति फरक, शिक्षामा यति धेरै विकास भएको थिएन, त्यति बेलाको परिवेश चाहिँ अहिलेभन्दा अलिकति फरकै थियो। तर म विद्यार्थी जीवनमा पनि अलि पढ्नुपर्छ भन्ने भावनाका साथ अलि लगनशील भएर अध्ययन गर्थेँ। प्रथम श्रेणीमा एसएलसी पास गरेपछि स्वाभाविक रूपमा अब डक्टर इन्जिनियर बन्ने सबैको चाहना भए जस्तै मैले इन्जिनियरिङ क्षेत्र अङ्गीकार गर्ने हिसाबले आइएससी गरेँ मैले त्रिचन्द्र कलेजबाट। लामो समय यहाँ डेभलपमेन्ट सेक्टरमै रहेर काम गर्नुभयो, नेपालको विकासलाई राम्रोसँग सूक्ष्म रूपमा निहाल्नु भएको छ, 28 वर्षको दौरानदेखि आजसम्म कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी कहाँ स्वाभाविक रूपले विकास उन्मुख, अहिले हामी विकास उन्मुखमा छौँ, विकासको लागि धेरै कामहरू गर्न बाँकी छ। विकासका पूर्वाधारहरूमा हामीले यो बिचमा धेरै उपलब्धि हासिल गरे पनि अझै पनि गर्न बाँकी काम धेरै छ। एक त हाम्रो कठिन भौगोलिक बनावट, दोस्रो सीमित स्रोत साधनको कारणले आशातीत रूपमा हामीले जति गर्न कोसिस गऱ्यौँ त्यो कठिनाइको कारणले गर्दा त्यति उपलब्धि हासिल गर्न सकेनौँ। विकास निर्माणमा हाम्रा चुनौतीहरू धेरै छन्। अहिले त अब दक्ष जनशक्तिको हिसाबले पनि पहिलाभन्दा धेरै सुधार भएको छ, दक्ष जनशक्ति अहिले हामीले देशभित्रै धेरै तयार हुनुभएको छ, सुरुवाती दिनमा त्यो अवस्था पनि थिएन। अनि अब हामीसँग स्रोत साधन सीमित छ, त्यस कारणले हामीले अब गर्न चाहेर पनि कतिपय कुराहरू गर्न सकिरहेका छैनौँ। तैपनि देशले अहिले जति गरिरहेको छ, विगत केही वर्ष यता चाहिँ उल्लेख्य प्रगति पूर्वाधारको सेक्टरमा भएको छ, तर विश्वका अरू देशहरूको तुलनामा हामीले हेर्ने हो भने अझ हामीले विशेष गरी सहरीकरणको सेक्टरमा, अहिले म सहरी विकास मन्त्रालयमा काम गर्छु, हामीले धेरै कामहरू गर्न बाँकी छ। हामी स्मार्ट सिटीको कुराहरू गर्छौँ, तर हामीले सहरी पूर्वाधारै बेसिक कुराहरू नै, सडक, खानेपानी, ढलहरू, यस्ता बेसिक कुराहरू नै कतिपय सहरहरूमा पुर्याउन सकेका छैनौँ। नेपालभित्र अर्को एउटा चाहिँ आन्तरिक बसाइँ सराई, विकट ठाउँबाट सुविधा, रोजगारी, स्वास्थ्य उपचार र शिक्षाको लागि सुगम ठाउँमा बसाइँ सर्ने प्रवृत्ति छ, त्यसले गर्दा ती सहरहरू चाहिँ अत्यधिक जनसङ्ख्याको चापको कारणले भइरहेका पूर्वाधारहरूले
ठेक्न सकिरहेका छैनन्, त्यहाँ पूर्वाधार विस्तार गर्नुपर्नेछ। अर्कोतिर हामीले केही पूर्वाधार विकास गरेका सहरहरू चाहिँ ऋणात्मक जनसङ्ख्या वृद्धि दर छ, हामीले गरेका पूर्वाधारहरू चाहिँ अन्डर युटिलाइज भएको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि हामीले त्यहाँको जनसङ्ख्यालाई त्यहीँ रिटेन गर्न रोक्नको लागि चाहिँ त्यहाँ विकास गर्नुपर्नेछ, अर्को बसाइ सरिसकेको जनसङ्ख्यालाई चाहिँ सुविधाको हिसाबले पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। यी हाम्रा सहरी सेक्टरका चुनौतीहरू हुन्, त्यसको लागि धेरै ठुलो रिसोर्सेसको आवश्यकता पर्छ। अब समयक्रमले बिस्तारै हामी कोसिस गर्छौँ। बसोबास गर्ने मान्छेहरू सहरमा बढे भन्नुभएको छ यहाँले, तथ्याङ्कले पनि देखाउँछ, तर हेर्ने हो भने त त्यही जिल्लामा स्रोत साधन पुग्यो भने त त्यहाँका मान्छे सहरतिर आउँथेनन् होला नि त, त्यसलाई चाहिँ कसरी हेर्ने? यो बसाइ सराइ भन्ने कस्तो रहेछ भन्दा, कुनै कुनै जिल्लाहरूमा पूर्वाधार पुगे पनि त्यो जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ। सहरहरूमा मान्छेहरू चाहिँ लाइभलीहुड जीविकोपार्जनको लागि खोजिरहेको हुन्छन्, अनि सडक पनि पुर्यायौँ, खानेपानी पनि दियौँ, टेलिफोन बत्ती सबै छ, तर पनि मान्छेहरू किन बसाइ सराएका छन् भने त्यहाँ रोजगारीको अवसर छैन। रोजगारीको अवसर नभएपछि त रोजगारी खोज्नको लागि सर्नै पर्ने हुन्छ। त्यसैले विकास निर्माण मात्रै सबै कुरा पनि होइन रहेछ। हामीले मध्य पहाडी लोकमार्गका 10 सहरहरू छानेर विकट ठाउँबाट माइग्रेसन हुनेहरूलाई कम्तीमा तराईतिर अरू ठुला सहरहरूमा झर्नबाट रोक्न, त्यहीँ त्यहीँ रिटेन गरौँ भनेर 10 सहरमा पूर्वाधार विकास गर्ने भनेर नयाँ सहर कार्यक्रम सुरु गऱ्यौँ। अब सहर बन्ने कुरा भनेर चाहिँ अब छिटै हुने कुरा पनि होइन, धेरै रिसोर्सेस खर्च गर्नुपर्छ, एकदमै योजनाबद्ध विकासको जरुरी छ, जग्गा प्राप्तिका कुराहरू हुन्छन्, वनका कुराहरू हुन्छन्, वातावरणका कुराहरू हुन्छन्, यी सबैको बिचमा समन्वय गर्दै तालमेल गर्दै काम सहर बनाउनलाई समय लाग्छ। अनि सहर बनिसकेपछि सहर भनेर चाहिँ ग्रोथको इन्जिन अफ ग्रोथ भन्छ, इकोनोमिक डेभलपमेन्ट, यदि त्यहाँ इकोनोमिक डेभलपमेन्ट भएन, आर्थिक रूपमा सहर चलायमान भएन भने सहर मात्रै सडक भएर बत्ती धारा भएर अरू पूर्वाधार मात्रै भएर पनि नहुने रहेछ। त्यसैले त्यसलाई सहरलाई आर्थिक गतिविधिको केन्द्र बनाउनको लागि हामीले प्रयास गर्नुपर्ने हुन्छ। अब त्यसको लागि विभिन्न निकायहरूको चाहिँ आपसी समन्वय चाहिन्छ। अहिले त्यही भएर हामीले के गरेका छौँ भने अब यो इकोनोमिक करिडोर एप्रोचमा जस्तो तपाईँको विराटनगरबाट इटहरी हुँदै यता धरान जाने, यता जनकपुरबाट बर्दिवास हुँदै सिन्धुली आउने, वीरगन्जबाट पथलैया हुँदै हेटौँडा आउने, यस्ता केही कोरिडोरहरूमा यो आर्थिक गतिविधिलाई तीव्र बनाउने, सहर र गाउँको बिचमा कनेक्सन गर्ने ट्रेडबाट, ताकि पब्लिकले चाहिँ त्यहाँ लाइभलीहुडको लागि अवसरहरू पाउन् भनेर त्यो प्रयास पनि गरिरहेका छौँ। हामीले नयाँ सहरका लागि आयोजनाहरू बनाउँछौँ, तर आयोजनाले अबको नयाँ सहरमा कति हिसाबले मान्छेको वृद्धि हुन्छ, कति मान्छे नयाँ सहरमा आउँछन् भन्ने कुरा हामीले आजको वर्षमा हेरेर योजनाहरू कार्यान्वयन गर्छौँ, तर 5 त्यो सहरमा त फेरि उही चाप उही भिडभाड बढिरहेको हुन्छ, त्यतातिर चाहिँ हाम्रो ध्यान कसरी केन्द्रित छ? खानेपानीको लागि त्यो सहरमा हामीले मैले अहिले भर्खर भनेको मध्यपहाडी लोकमार्गका 10 सहरमा प्रत्येक सहरमा 1,00,000 पपुलेसन चाहिँ सजिलोसँग योजनाबद्ध रूपमा सुविधासहित बस्न सकुन् भनेर बनाएका हौँ। त्यो 1,00,000 भनेर त्यो हाम्रो डिजाइन पिरियड हुन्छ, यति वर्षभित्र एचिभ हुने भनेर। त्यस्तै खानेपानीकै केसमा पनि हामीले खानेपानी योजना सञ्चालन गर्दा डिजाइन पिरियड भन्छौँ, 30-40 त्यसको प्रोजेक्सन गरेकै हुन्छौँ, त्यो हाम्रो प्लानिङभित्रै पर्छ। नेपालका आयोजनाहरूको कुरा गर्ने हो भने धेरै आयोजनाहरू बनेका छन्, सम्पन्न पनि भएका छन्, 1-2 राम्रोसँग चल्छ, मेन्टेनेन्सको कुराहरूमा आर्थिक हिसाबले पैसा नभएर आयोजनाहरू लथालिङ्ग भद्रगोर थन्किएका धेरै आयोजनाहरू पनि देखिन्छ, यसलाई चाहिँ हाम्रा आयोजनाहरूले कसरी हेरेको छ यो कुरालाई? त्यसैले यो कस्ट रिकभरी मेथड अपरेसन एन्ड मेन्टेनेन्स कस्टको लागि पनि, पहिला त कस्ट रिकभरी भनेर त्यो सञ्चालन सुरुवात जस्तो खानेपानी जस्ता योजनाहरूमा चाहिँ सञ्चालन गर्दा लागेको लागतै रिकभर हुने गरी, अनि त्यसपछि अपरेसन एन्ड मेन्टेनेन्सलाई खर्च चल्ने गरी, यी सबै कुराहरू हाम्रो फिनान्सियल म्यानेजमेन्टभित्रै त्यो प्रोजेक्टको व्यवस्थापनभित्रै पर्ने कुराहरू हुन्, त्यो एप्रोचमा गरिएकै हुन्छ। धेरैजसो अब जस्तो सडकहरूमा चाहिँ के हुन्छ भन्दा, त्यस्तो
समिति बनाएर त्यसरी अपरेसनल मेन्टेनेन्स भनेर पनि उसमा जनस्तरमा हुँदैन। त्यसको लागि चाहिँ सडककै विभिन्न कार्यालयहरूले वार्षिक रूपमा मर्मतमा पनि पैसा राख्नुपर्ने हुन्छ। अब यो मर्मतमा पैसा राख्न हामी के गर्छौँ भने नयाँमा विशेष फोकस गर्छौँ। नयाँ योजना राख्नलाई मर्मतले ड्यु प्रायोरिटी पाउँदैन। मर्मतले ड्यु प्रायोरिटी नपाएपछि त्यसपछि त्यो बनेका संरचनाहरू चाहिँ डिटेरिएट हुँदै जाने हुन्छ। त्यस कारणले एप्रोचै 100% चाहिँ हामी कुनै वर्षको बजेट चाहिँ विकास निर्माणमा लाउँछौँ भने कम्तीमा 20% चाहिँ पुरानालाई मर्मतको लागि, 80% नयाँको लागि यसरी प्लानिङ गरेरै गर्नुपर्ने हुन्छ। र विभिन्न निकायले अहिले त्यो फिल गरेर त्यही अनुसार पनि राखेकै हुन्छ मर्मत समारोहमा। हामीले पनि राख्छौँ, हामीले पनि विभिन्न भवनहरूको मर्मत समारोहमा, सरकारी भवनहरूको मर्मत समारोहमा पैसा राखेकै हुन्छौँ अनि प्रत्येक वर्ष अलिअलि मर्मत सुधारको काम गर्छौँ, ताकि त्यो सबै असाध्यै जीर्ण र काम नलाग्ने भइसकेपछि भत्किने गरी त्यो अवस्थामा अहिले छैन। मर्मतको लागि पनि हो, जति राख्नु पर्थ्यो बरु त्यति पैसा व्यवस्था गर्न सकिएन होला, त्यसो त नयाँ बनाउनलाई पनि त्यसरी व्यवस्थापन गर्न सकिएको छैन। एनिवे हामीले त्यो एस्पेक्टलाई चाहिँ मनन गरेका छौँ। सहरी विकास मन्त्रालय अन्तर्गत अहिले कति यो वर्ष कतिवटा आयोजनाहरू कार्यान्वयन भइरहेछन्, कस्तो हिसाबले गइरहेछ? योजनाको सङ्ख्या गन्ने हुने त धेरै सङ्ख्यामा छ। हामीले यसरी हेडिङ अन्तर्गत बुझ्नु पर्ला। हामी आवासको क्षेत्रमा काम गर्छौँ। आवासको भने चाहिँ हामीले हाम्रो संविधानले जनतालाई आवासको सुविधा उपलब्ध गराउने मौलिक अधिकारको रूपमा राखेको छ। त्यस अन्तर्गत चाहिँ हामीले अब जनता आवास कार्यक्रम भनेर अहिले प्रदेशमा हस्तान्तरण भयो, त्यो प्रदेशले सञ्चालन गरिरहेको छ, पहिला सङ्घबाटै सञ्चालन हुन्थ्यो। अर्को सुरक्षित नागरिक आवास कार्यक्रम भनेर यो खरको छाना फेर्ने जस्ता पाताले त्योवाला कार्यक्रमहरू पनि छ। अनि सीमान्तकृत लोपोन्मुख पिछडिएको दलितहरूलाई आवास सुविधा उपलब्ध गराउने कार्यक्रमहरू छ, यो आवास अन्तर्गत भयो। अनि सहरी सेक्टरमा चाहिँ हामीले सहरी पूर्वाधारहरू, सडक, ढल, नाला, फोहोर मैला व्यवस्थापनको लागि सेनिटेरी ल्यान्डफिल साइट, यिनीहरूमा चाहिँ हामीले सहयोग गर्छौँ, काम गरिरहेका छौँ। यो सहरको कुरा भयो, अनि प्लानिङ गर्ने, जग्गा एकीकरण गर्ने, यसभित्र धेरै ठुलो छ त्यो। यसमा केही विदेशी वर्ल्ड ब्याङ्क, एडिबी जस्ता विकास साझेदारहरूको पनि सहयोगमा हामी पूर्वाधार बनाइरहेका छौँ। अर्को चाहिँ हाउजिङ, सरी बिल्डिङ अन्तर्गत हामीले सरकारी भवनहरू बनाउँछौँ अनि ठुला सभा हलहरू बनाउँछौँ, सरकारी भवनहरूको मर्मत सम्भार गर्छौँ। यसरी बेसिकल्ली तिनवटा क्याटागोरी, सहरी आवास र भवन, तिनवटा सेक्टरमा काम गर्छौँ र यसको लागि धेरैवटा कार्यक्रम अनि कार्यक्रमको सङ्ख्याकै रूपमा त धेरैवटा छ। र समन्वयको पाठको कुरा गर्दाखेरि विभागहरू मन्त्रालयहरूको कामै भएन, कामै गर्न पाइएन भन्ने कुरा बारम्बार आउने गर्छ, यो कुरा सधैँ उठ्ने गर्छ। दीर्घकालीन हिसाबले हामीले यसका समाधानका उपायहरू पनि निकाल्न सक्थ्यौँ होला नि त? त्यस्तो समन्वय होस् विकास निर्माण गर्ने विभिन्न निकायको भनेर हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण स्थापना गऱ्यौँ। तर अब प्राधिकरण जे उद्देश्यले स्थापना गरेका थियो त्यो अनुसार संयोजन गर्नमा चाहिँ हामी सफल भएको हामीलाई फिल भएको छैन। अब सडकले कालोपत्री गरेर गइसकेपछि खानेपानीको पाइप राख्न खन्ने, उसले गरेर फेरि मर्मत गरेपछि दूरसञ्चारको जाने, फेरि बत्ती जाने, यस्तो गुनासोहरू धेरै सुनिन्छ। आखिर राज्यको स्रोत साधन त्यो पनि एक त हामीसँग सीमित छ, त्यो डुप्लिकेसन नहोस् भनेर अहिले स्थितिमा सुधार छ। पहिला जस्तो ठ्याक्कै एकदम 100% नियन्त्रण गऱ्यौँ त म भन्दिनँ, तर धेरैजसो हामी के गर्छौँ भने समन्वय गर्छौँ। खानेपानी मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालय, सहरी विकास मन्त्रालय, विद्युत प्राधिकरण, टेलिकम, यी सबैको चाहिँ एउटा समन्वय बैठक हुन्छ। आगामी वर्ष काठमाडौँ भ्यालीको कुन ठाउँमा के प्रोजेक्ट प्रोग्राम छ, अनि त्यो पाइप राख्नुपर्ने भए पनि त्यही बेलामा राख्ने, केबल राख्ने भए पनि त्यही बेलामा राख्ने, सडक बनाउनु अगाडि ती कुराहरू गर्ने, यो समन्वयको पाटो अहिले धेरै सुधार भएको छ। त्यो बाहेक अहिले त हामीले एउटा युटिलिटी कोरिडोर एक्ट भनेर एनए बनाउने, ताकि सडकको दुईतिर चाहिँ एकतिर ड्राई युटिलिटी भनेर टेलिफोन बत्ती, एकतिर चाहिँ वेट युटिलिटी ढल र खानेपानी राखेर त्यो डक नै बनाउने, ताकि त्यो पटक पटक चाहिँ त्यसरी सडक खन्ने पुर्ने गर्नु नपरोस् भनेर हो। कतिपय बेला के छ भने सडक विस्तार गर्दा पहिला 4 मिटरको सडक छ, अब त्यसलाई 6 मिटर विस्तार गर्दा यता साइडमा भएको खानेपानीका पाइपहरू फेरि त्यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ। समन्वयको पहिला विगतमा जति समस्या थियो अहिले त्यसमा धेरै सुधार भएको छ। अझ यहाँ नै बनाउन सक्यौँ भने यो नियन्त्रणै भइहाल्छ। मैले यहाँलाई सोध्न खोजेको निजामती सेवाको सचिव भन्दा पनि एउटा विज्ञ डेभलपमेन्ट सेक्टरमा काम गरेको अनुभवको हिसाबले सोद्धाखेरि वास्तवमा नेपालको विकास किन भने जति हुन सकेन, यहाँले चाहिँ के देख्नुहुन्छ यसको चाहिँ पाटो? एउटा
अघि मैले भनिहालेँ, एउटा चाहिँ के छ भने हामीसँग सीमित स्रोत साधन छ, आवश्यकता धेरै अनि त्यो बजेट रकम अन्य स्रोत साधन कम भएपछि म्याच गर्न सक्दैन, कम्प्रोमाइज गर्नुपर्छ एक। दोस्रो कुरा चाहिँ हाम्रो भौगोलिक विकटता पनि त्यत्तिकै छ, डाँडा डाँडामा स्क्याटर्ड बस्तीहरू छ। अब त्यो घरैपछि सडक पुर्याउन, सडक बनाउन त धेरै महँगो भयो, हामीले गर्न चाहिँ के कोसिस गरेका पनि थियौँ भने त्यो ती बस्तीहरूलाई एकत्रित तल लिएर आएर सुविधा सम्पन्न त्यो एकीकृत बस्ती विकास कार्यक्रम गर्ने भनेर। तर समस्या के हो भने त्यहाँ डाँडामा चाहिँ 18-20 रोपनि पाखो बारी हुन्छ, गाई गोरु हुन्छ, घर हुन्छ, हामीले तल लिएर आएर त्यति दिन सक्दैनौँ, समथरमा चाराना छाना दिन्छौँ, घर मात्रै भएर के गर्ने, अनि अरू लाइभलीहुड त छैन। त्यस कारणले यसलाई अलिकति हामीले सोचेअनुसार चाहिँ गर्न सकिरहेका छैनौँ। तेस्रो कुरा चाहिँ अलिकति जे जति गरेका छौँ, अघि तपाईँले भने जस्तो आपसी समन्वय कुरा रह्यो। अब अर्को हाम्रो निर्माण सेक्टरमा पनि अब अलिकति निर्माण कार्यमा चाहिँ अब हामीले सोचेअनुसार चाहिँ प्रोजेक्टको एक्टिभिटिज अगाडि बढिराखेका छैन, निर्माणमा अलिक प्रोजेक्ट व्यवस्थापनको कुरा चाहिँ अलिकति छिटो हुन सक्थ्यो, खै अब त्यो निर्माण सेक्टरकै पनि अलिकति छिटो हुन सकिरहेको छैन। अनि हामीले के गर्यौँ भने एकैपटक धेरै ठाउँमा इन्टरभेन गर्न खोज्यौँ, अनि पैसा हुन दिन नसकेपछि अहिले सुनिरहनु भएको छ नि, गरिसकेका कामको पनि भुक्तानी दिन सकिने अवस्था छैन, जति रिसोर्सेस छ त्यति मात्रै हामीले सुरु गरेको भए यो भुक्तानीको समस्या पनि रहँदैन थियो। यस्तै अब विभिन्न कारणहरू छ, त्यसले गर्दा अलिकति सोचे जस्तो अपेक्षा गरे जस्तो उपलब्धि हासिल हुन सकेको छैन। भोलिका दिनमा यहाँले आफ्ना योजनाहरू कसरी अगाडि बढाउनुहुन्छ? मेरो जागिर अब करिबन 2 वर्षमा अवधि, यो 58 वर्ष दिवस, अदरवाइज मेरो 1 वर्षको हाराहारीमा मात्रै जागिर बाँकी हो। अहिले नै मैले त्यस्तो खासै प्लान त बनाइसकेको छैन, तर पनि मैले यो सेक्टरमा जति अनुभव हासिल गरेँ त्यो अनुभवबाट राज्यलाई काहीँ कतै कुनै सहयोग गर्न सकेँ भने मैले भोलन्टेरिली या कुनै पदमा रहेर त्यो गर्नेछु। मैले गर्ने काम भनेको मेरो विज्ञतासँग सम्बन्धित काममा राज्यलाई मेरो सेवा आवश्यक पऱ्यो भने म सहयोग गर्छु, अरू त्यस्तो कुनै स्पेसल प्लान चाहिँ बनाइसकेको छैन। योजनाबद्ध सहरीकरण हुन सकेन, सहरीकरण तीव्र छ तर त्यसलाई व्यवस्थित गर्न सकिएन, त्यस कारणले गर्दा धेरै सहरी यो वातावरणसँग सम्बन्धित धेरै समस्याहरू छन्। हामीले जग्गा एकीकरण शहरी विकास मन्त्रालय नै नभएको बेलामा पनि बरु केही सहरहरूमा टिकापुरमा, राजविराजमा, महेन्द्रनगरमा, सुर्खेतमा प्लानिङ गरेर सहरहरू अलिअलि बनेका थिए। अहिले चाहिँ हामीले त्यसरी व्यवस्थित सहरीकरणमा उल्लेख्य उपलब्धि केही त गरेका छौँ, उल्लेख्य उपलब्धि गर्न सकिरहेको छैन। यसको लागि सबै स्थानीय तहहरूले हामीलाई, हामी स्थानीय तहहरूलाई सपोर्ट गर्छौँ, स्थानीय तहले हामी आपसी समन्वय गरेर अब सहरीकरणलाई चाहिँ प्लान वेमा नलग्यो भने यो भद्रगोल अवस्था आउँछ, त्यसको लागि चाहिँ हामी आपसमा हातेमालो गरेर काम गर्नुपर्नेछ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड, तपाईको आफ्नै बैंक। भायनेट, अलवेज इनोभेटिंग, अलवेज अहेड। कम्युनिटी पार्टनर नेपाली पात्रो। अब सोफा तथा सम्पूर्ण फर्निचर खरीद गर्दा सिधै फ्याक्ट्रीबाट खरीद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? वायानेट र वाया टिभीको साथले पाइयो। हजुर, अब पावर अप योर परफॉर्मेंस विथ द बेस्ट वैल्यू इंटरनेट एंड टीवी सर्विस इन टाउन। 200 Mbps स्मूथ एंड फास्ट अल्ट्रा 5 पाउनुहोस् मात्र रु 999 मा, र 175 प्लस चैनल सहित को फीचर फुल वाया टीवी मात्र रु 150 मा। इंटरनेट ओन्ली र टीवी सहित को अन्य पैक पनि उपलब्ध छ। अल्ट्रा 5, अल्ट्रा परफॉर्मेंस, अल्ट्रा वैल्यू। दर्शकबिन, एउटा सक्षम लिडर बन्नका लागि सङ्घर्ष गर, सङ्घर्षले नै एक दिन सक्षम लिडर बन्नेछौ। अर्को हप्ता एक कर्मयोगी
सङ्घर्षशील लिडरका बारेमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार। जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड, तपाईँको आफ्नै बैङ्क। भायानेट, अलवेज इनोभेटिङ, अलवेज अहेड। कम्युनिटी पार्टनर नेपाली पात्रो। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो? वायानेट र वाया टिभीको साथले पाइयो। हजुर, अब पावर अप योर परफॉर्मेंस विद द बेस्ट वैल्यू इंटरनेट एंड टीवी सर्विस इन टाउन। 200 Mbps स्मूथ एंड फास्ट अल्ट्रा 5 पाउंड होस मात्र ₹999 मा र 175 प्लस चैनल सहित को फीचर फुल वाया टीवी मात्र ₹150 मा। इंटरनेट ओन्ली र टीवी सहित को अन्य पैक पनि उपलब्ध छ। अल्ट्रा 5, अल्ट्रा परफॉर्मेंस, अल्ट्रा वैल्यू।